मंगोल को नाम में सारा मंगोल दाजुभाइहरुलाई भुंगरामा राखेर जुन खोक्नी जस्ता यस्ता यस्ता छाउरा बच्चाहरुसित लुटेर दसैँ हामीले मनाउने होइन, दसैँले हामीले एउटा शोकको रूपमा लिएका छौँ। हिजो हाम्रो अधिकार खोसिएका दिन, हाम्रा भूमिमाथि अतिक्रमण भएको दिन उहाँहरूले सेतो टिका लगाएर मान्नुहुन्छ। यो उहाँलाई पनि थाहा छ र हामी तमाम यसो छ। यो उहाँले जति पनि यसलाई अलिकति पुष्टिकरण दिनुहोस् न। सुन्नुहोस् न, यो समाजमा नि तपाईँहरूले यो भरम नछर्नुहोस् क्या। होइन, भरम होइन, यो मनका मलाई तपाईँले भन्छ हिन्दू म तपाईँ धर्म कुरा तपाईँको हिन्दू धर्म संस्थापकको मलाई भन्नुहोस् ल। हिन्दू धर्मको संस्थापक को? अनि अहिले मैले भन्दैछु त्यो दसजना संस्थापक कहिले महादेव बनाएछ, कहिले कृष्ण बनाएछ, कहिले हनुमान बनाएछ, कहिले होइन। तपाईँको दसजना छोरा छोरी मध्येमा त्यहाँदेखि कतिवटा एउटा मात्रै छोरालाई चाहिँ छोरा मान्ने कि अरू बाँकी त्यो सबै के भन्नु एउटा वर्ग वर्ग क्षेत्रमा गएर तपाईँले त्यहाँदेखि कसरी सम्हाल्नु? तपाईँले एउटा घरको श्रीमती सम्हाल्न सक्नुहुन्न? यो देश चलाउनु अब राजाले पनि सक्दैन, राणाले पनि सक्दैन, पञ्चायती व्यवस्थाले पनि सकेन, यहाँको बाहुनले पनि सकेन। अब यो देश चलाउने असली यहाँको मूलवासीहरू भनेको त्यो प्रमाण पेश गरिरहेको छ कुलमान घिसिङ। बाउ बिनाको छोरो हुन्छ? अहिले गणतन्त्रमा देख्नु भयो यो देश हार्दै कसले त ऊ है उहाँले भन्नु उहाँको पुर्खा मेरो पुर्खा सारा र पुर्खा र राजाको जुन राजाको संलग्नतामा यो देश हार्दैको हुन्छ। अब आरएनजीले आज भन्दैमा आजको भोलि नै त्यो देश फ्याट फालिहाल्ने कुरो हो। सक्षम दको आधार भन्छ त्यो आज भन्दा तपाईँको 2000 वर्ष अगाडि यस्ता कुरा घाममा सुकाउनुहोस् कुलमान घिसिङ महावीर पुललाई अहिले बेला भएको छ त कुन उहाँ कुन कुन ग्याजेटबाट आउनु भएको छ? अहिले कति काम गर्नु भएको छ उहाँको? अहिले उहाँलाई यो गणतन्त्री सरकारले तपाईँको ऊर्जा मन्त्रीसम्म पनि बनाएन। हामीले भन्दैछौँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर, त्यो प्रमोसन एकैचोटि के टुप्पा लगेर राजिनु हो र? नेपाल जस्तो देशमा आएर गाई काटेर खानु पाउँछ भने तपाईँले एउटा कुरा भन्नु, तपाईँ लाज लाग्दैन अलिकति? तपाईँले चाहिँ लाज लाग्दैन, म त स्वयं देखेर आउँदैन, स्वयं मेरो धर्ममा तपाईँले भन्नु भएको छ। नमस्कार, आदरणीय दर्शक, यहाँले फ्रेममा देखिसक्नु भयो दुईजना व्यक्तित्व, एकजना हुनुहुन्छ एमएनओ डिजिजीका केन्द्रीय सदस्य आरएन राई मङ्गल हुनुहुन्छ भने अर्का हुनुहुन्छ एकीकृत राप्रपा नेपालका नेता हुनुहुन्छ श्यामबहादुर सापकोटा। यहाँ दुबईलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद तपाईँको खबर नेपाल टिमलाई, धेरै धन्यवाद। सर्वप्रथम त म एमएनओ डिजिजीका केन्द्रीय सदस्य राई मङ्गलजीबाट आउन चाहन्छु। एकदम दसैँ मनाउने कस्तोको तयारी छ तपाईँको, के छ कुरा? दसैँ हामीले मनाउने होइन, दसैँले हामीले एउटा शोकको रूपमा लिएका छौँ। हिजो हाम्रो अधिकार खोसिएका दिन, हाम्रा भूमिमाथि अतिक्रमण भएको दिन र यहाँको चाहिँ तमाम हिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ आफ्नो सारा संस्कार संस्कृतिमाथि डकैत भएको दिन, त्यो भएको कारणले गर्दाखेरि अन्तिम सुरुमै म पत्रकार महोदयलाई भन्छु, हिजो घले राजाको चाहिँ शिर आदलको चाहिँ तपाईँको चाहिँ घाँटी दिन टुन्काएर टुन्काएर अनिको रगतमा चाँडो मुचेर विजय उत्सव मनाएको दिन टुन्काएर टुन्काएर। तपाईँलाई म के भन्छु भने यो समाजमा विश्व मानव समाजमा हामी कहिले पनि दुःखको दिनलाई लिएर आफ्नो बाउआमा मरेका दिन, आफू हारेको दिन र आफ्नो अधिकार संस्कार संस्कृति लुटेको दिन, आफ्नो असफल भएको दिन कसैले पनि यो विश्व मानवभरि नै उत्सव मनाउँदैन। त्यो दिन शोक सभा मनाउने हो, त्यो भएको कारणले हामीले शोक सभा मनाउँदैछौँ।
ट्राफिक छ भन्दै गर्दाखेरि यहाँको दसैँ भनेको त्यो हिन्दू चाड भन्छ होइन, त्यो हिन्दूकरण गरिया हो, त्यो एउटा चाहिँ घटनालाई तपाईँको चाहिँ गोर्खाको त्यो घटनालाई जसले हिन्दूकरण गरेर हिन्दू चाड मानिएको हो त्यो मान्दै गर्दा पनि अहिले हिन्दू आस्थाहरू मान्ने यो देशको जो आर्य समुदायको हुनुहुन्छ क्षेत्रीभन्दा अरू, फेरि मैले भने क्षेत्री र बाँधु फरक हो, क्षेत्री भने खस हो र आर्य हिन्दूहरूलाई चाहिँ दसैँको शुभकामना दिन चाहन्छु र अधिकांश अरू सबै हाम्रा चाहिँ समुदायका मान्छेहरूले हामीले चाहिँ खुसी भएको बेला उत्सव मनाउने हो र आफ्नो चाहिँ अधिकार संस्कार संस्कृति खोसिएको दिनमा हामीले चाहिँ त्यो दिनमा चाहिँ दसैँलाई बहिष्कार गर्ने अथवा हामीले चाहिँ दसैँलाई चाहिँ एक किसिमको चाहिँ हामीले भित्रै भएर हाम्रो पूर्वजहरूलाई सम्झेर र शान्तिको कामना गर्दै उहाँहरूको चाहिँ योगदानले सम्झिँदा हामीले दसैँको दिन चाहिँ हामीले उत्सव मनाउनु हुन्न भन्ने मेरो भनाइ यही हो, हाम्रो सङ्गठनको धारणा पनि हो र मेरो व्यक्तिगत एनालाइसिस र मेरो अध्ययन ऐतिहासिक अध्ययन पनि यही हो। हस् धन्यवाद श्यामाजी, तपाईँले पनि दसैँ मान्नु मान्नुहुन्न नि? मजाले मान्छु। मान्नुहुन्छ? मजाले मान्छु। त्यसो भने उहाँले चाहिँ के भन्नुभएको थियो? त्यो उहाँले उहाँलाई जुन किसिमको शिक्षा पद्धति जुन किसिमको जुन शिक्षा जुन किसिमको पद्धति उहाँलाई कसले सिकाउनु भयो उहाँहरूकै धर्मगुरुहरूले पनि भनिरहनु भएको छ, उहाँहरूकै धर्मगुरुहरूले पनि मान्नुहुन्छ, उहाँहरूले सेतो टिका लगाएर मान्नुहुन्छ, यो उहाँलाई पनि थाहा छ र हामी तमाम यसो छ यो उहाँले जति पनि यसो छ। तपाईँको पहिलो कुरा मैले इन्काउन्टर गर्न चाहन्छु, जब चाहिँ हाम्रो शासक हाम्रो भूमि अतिक्रमण भइसकेपछि त्यहाँको प्रजाहरू त्यहाँका जनताहरूलाई चाहिँ दिनरात मार्ने खोलामा बगाउने चाहिँ त्यो गतिविधि भइसकेपछि ल ठिकै छ अब तिमीले भन्यौ नै भने अब अहिले समय म हारेकै होला भनेर चाहिँ अब केही समय पछाडि लागेर चाहिँ तिमीले चाहिँ तिम्रो कुरालाई चाहिँ मैले मध्यनजर अथवा तिम्रो कुरालाई स्वीकार्नका लागि मैले हारको टिका लगाएँ तर म रातो टिका चाहिँ अझै पनि लाउँदिनँ है, मेरो पुर्खाको त्यो रगतमा चाहिँ त्यो लाउँदिनँ, कम्ती म एउटा सेतो टिका चाहिँ लगाइदिन्छु भनेर त्यो चाहिँ एक किसिमको चाहिँ हार स्वीकारेर त्यो परिस्थितिमा त्यो समयमा हार स्वीकारेर त्यो सेतो टिका मात्रै लगाएको हो। यो कुरा अरू कुरा तपाईँले म के भन्छ स्कुलिङ, अब तपाईँले नेपालमा अधिकांश लेखेको इतिहासहरू फेक्छन्, त्यो इतिहास लेख्ने भनेको सन् विक्रमसम्म 1495 छिरेका विदेशबाट आएका तपाईँको चाहिँ इरान हुँदै पाकिस्तान हुँदै भारत छिरेको मुसलमानबाट खेदाइ बाट चाहिँ यहाँ आएका दुई चारजना तपरिवाहनहरूले लेखेका इतिहास हुन्, त्यो इतिहास हामी पढ्दै पनि पढ्दैनौँ। अब उहाँ खसापको र खस भयो के भन्छ छेत्री भन्नुभयो, उहाँसँग त खस हो, उहाँ व्यक्तिगत रूपमा त मेरो कुनै भन्नु छैन, तर साङ्गठनिक हिसाबले तपाईँ पनि आफ्नो अधिकार बिर्सिनु भनेको आफ्नो बाउआमा अथवा चाहिँ आफ्नो पुर्खाको इतिहास बिर्सिनु भनेको खसको इतिहास बिर्सिनु भनेको तपाईँ आफैले पनि आफ्नो सन्तान एकदमै कस्तो किसिमको उहाँले जुन किसिमको तरिकाले तर्क दिँदै हुनुहुन्छ, कसैलाई जबरजस्ती दिशा आउँछ र कसैले चाहिँ नि त्यो टिका लगाइदिए भनेर लगाउँछन् र त्यस कारणले गर्दाखेरि के भन्नु म के भन्छु भनेदेखि कसैलाई जबरजस्ती दिनु, अहिले तामाङ गुरुङ मगर लिम्बू राई सबै साथीहरू अहिले दसैँ मान्न भनेर गाउँ किन जाँदैछन् त, यदि दसैँ नै नमान्ने हो भने अब तपाईँले चाहिँ दसैँको टिकाको जुन रातो टिकालाई तपाईँले चाहिँ जसरी हाम्रो दाजुभाइको भन्नुभयो आखिर त्यो होइन, त्यो के थियो त भन्दा पहिला सत्ययुगमा तपाईँको जाने सत्ययुगभन्दा पनि अगाडि स्वर्ग मर्त्य पताल तिन लोकमा जुन किसिमको दानवका राजा महिषासुरले 10,000 वर्ष तपस्या बस्दाखेरि झार उम्रिँदा पनि त्यो तपस्या भन्न नछोडिसकेपछि भगवान् श्री महादेव चाहिँ नि जुन प्रकट भएर के मागिस वरदान भनेर चाहिँ जुन भन्दाखेरि प्रभु म चाहिँ नि दिनमा पनि नमरौँ रातमा पनि नमरौँ मर्दाको हातबाट पनि नमरौँ भनिसकेपछि तथास्तु भने एकचोटि फेरि त्यसपछि त्यो तपस्या गर्न छोडेन फेरि तपस्या बसिसकेपछि अनि आजितै भयो यो त अझ मरि नै रहेछ यो त लास्टै ऊ रहेछ भनिसकेपछि अनि त्यहाँबाट फेरि प्रकट भएछ अब त्यसलाई त बचाउनु त पऱ्यो भगवान्मा त्यति चाहिने दया र माया करुणा भन्ने कुरो यसरी प्रकट भएको देखिन्छ कि अनि त्यसले गर्दा तपाईँले अलिक क्लियर गरिदिनुहोस् अनि त्यस पछाडि तपाईँको जाने जुन उनलाई जाने ल त दिनमा पनि मर्दैनस् रातमा पनि मर्दैनस् मर्दाको हातबाट पनि मर्दैनस् भनिसकेपछि के गरे त भन्दा ती दानवका राजाले तपाईँको जाने पतालबाट सुरु गर्यो पतालमा जाने सारा चाहिँ त्यहाँका पतालका राजाहरूलाई पनि त्यहाँका जनताहरूलाई उस गरिसकेपछि तपाईँको जाने मर्त्यमा आयो मर्त्यमा पनि आएर चाहिँ स्वर्गमा पनि गएर हमला गर्न थालिसकेपछि स्वर्गका राजाले हे प्रभु के वरदान दिनुभयो तपाईँले हामी त हजुरका भक्त हौँ हामी त कोही पनि बाध्य भएनौँ यो धरतीमा भनिसकेपछि अनि भगवान् महादेव प्रकट भएर चाहिँ के गर्नुभयो त भन्दाखेरि एक
छलदलाकार एकदम युवती को रूप में शक्ति प्रदान करें चाहिए तो दाना को सेना ने मात्र देखें जंगल को उसमें चाहिए देखा चाहिए यो समाजमा नि तपाईहरुले यो भ्रम नछर्नुस् के हैन भ्रम हैन यो मनका म तपाईले भन्छु हिन्दू म तपाई धर्म कुरा गर्छु तपाईको हिन्दू धर्मको संस्थापकको मलाई भन्नुस् ल हिन्दू धर्मको संस्थापक को अनि अहिले मैले भन्दै छु हिन्दू धर्मको त्यो 10 जना संस्थापक हुन्छ कहिले महादेव बनाएछ कहिले कृष्ण बनाएछ कहिले हनुमान बनाएछ कहिले कृष्ण हैन तपाईको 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 10 जना छोरा छोरी मध्येमा चाहिँ नि कति एउटा एउटा मात्र छोरा छोरालाई चाहिँ छोरा मान्ने कि अरु बाकी त्यो सबै म के भन्छु किन तपाईको हरेक मास तपाईले तपाईले पढ्दा हैन तपाईले पनि तपाईको बकवास कुरा छ के यो तपाईको धर्म जति त हिन्दू धर्मले सुन्नु तपाई गर्दै हुनुहुन्छ यो सारा बकवास तपाई मन मनगणन्ति तरिकाले नगर्नुस् के तपाई किन तपाईले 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 भन्ने कुरा सबै कुरा सही भन्दिन पर्ने अल्पसंख्यकले चाहिँ बोले अल्प उले चाहिँ बोलेको चीज चाहिँ आ तपाईले लिम्बू राई गुरुङ मगरहरु बाठा गएर सोध्नुस् उनीहरु भ्रममा छ कसरी भ्रममा त्यही भ्रम हामी चाहिँ भ्रम नभन्नु कसरी भ्रम चिर्दै छौ कसरी चाहिँ भ्रम सुन्नु तपाईहरु मंगोलले एउटा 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 कुरा तपाईको मंगोलको झण्डाले एउटा तामाङ समुदायलाई समेट सक्दैन किन सक्दैन कसरी सक्छ तामाङको कतवटा जाति छ मंगोल भने के तामाङको कतवटा थेप्टो नाल जति सबै मंगोल हुँदैन सबै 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 हैन तपाईले भन्नु होला तपाईको कन्जर्भेटिभमा हुन सक्छ तर आम तपाई नागरिकको जुन कुना दराजको जाने उसमा गएर जानुस् के त्यसकारणले गर्दाखेरि तपाईले सबै हैन तपाईले हात विभेद गर्छ हात तपाई आफू सिधा तरिकाले हैन भगवानले विभेद गर्छ ह भगवानको नामबाट विभेद गरिन्छ यहाँ कसले विभेद गर्छ तपाईको हुनु तपाईले जुन किसिमको एउटा मनगन्ते तपाईको मनगन्ते होइन एक नम्बरमा म तपाईलाई के भन्छु तपाईको कुरा बताउँदै छु तपाई एक नम्बरमा तपाईलाई म के भन्छु भने हिन्दू भनेको धर्म नै हो भनेर इन्डियाको सुप्रिम कोर्टले भनिसके जे कुरा तपाईलाई जानकारी इन्डियाको सुप्रिम कोर्टले किन भन्दैन इन्डिया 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 कुनै राष्ट्र हो हिजो के त्यसको मतलब इन्डिया राष्ट्र हो इन्डिया केको राष्ट्र हो अहिले 100 वर्ष इन्डिया अंग्रेजले गुलाम बनाएर इन्डिया राख्यो त्यो भारत छँदाखेरि कति राज्य थियो त्यहाँ महाभारत छँदाखेरि कति राज्य थियो तपाईँ तपाईँलाई थाहा छ इन्डिया भन्ने कुरो त इन्डिया भनेर अङ्ग्रेजले राखेको नाम कसरी चाहिँ मिल्छ भने हामीले सुन हामी सत्य बोल्छौँ हामीले बोलेको कुरा सत्य हो उहाँले बोलेको त गलत हो नि अब त्यो त एउटा देखाउने मैले सही गरे सही गरे पनि ठिक मैले जे बोले पनि ठिक जे गरे पनि ठिक अरूले बोलेको कुरा चाहिँ नि गलत भन्ने यो दानव प्रवृत्तिको चाहिँ उहाँको चाहिँ विचार छ के दानव भन्ने मानव प्रवृत्ति र जुन भगवान प्रवृत्तिको जुन विचार लिएर आउँछ हामीले के सोच्छौँ ढुङ्गा माटोदेखि किरा फट्याङ्ग्रा सारा जीव जन्तु चाहिँ हाम्रो सबै आफ्नो मित्र हो भन्छ तपाईँ त्यसलाई त्यसो भए के दलित दादा तपाईँको कसले दलित अभिविन्द किन हामीले त्यसको विरोध गरिहाल्छौँ कहाँ हामी त्यसलाई सच्याउनु पर्छ गरेर मात्रै हुन्छ किन के गर्नु तपाईँ सुन्नुहोस् तपाईँ तपाईँ हामीले विरोध गर्ने यो राज्य सत्तालाई जस्तो तपाईँ तपाईँले राज्य सत्ता हिन्दू धर्मबाट व्यवस्था 1900 अहिलेको राज्य सत्ता हिन्दू धर्मको छैन अहिलेको छैन कहाँ छ यो अप्रत्यक्ष हिन्दू राज्य हो अनि क्रिश्चियनलाई चाहिँ यहाँ क्रिश्चियन त बिउ होइन यो हो तपाईँ एउटा नेपाली भएर बस्न सक नेपाली भएर तपाईँ एउटा यो देशको नेपाल आमाको सुपुत छोराको हैसियतले तपाईँ त्यो हिसाबबाट बोल्नु म तपाईँलाई भन्छु होला तपाईँको मङ्गललाई कसरी सपोर्ट गरेर के भन्छु भने यो राष्ट्रमा त्यो तरिकाले यो राष्ट्रमा तपाईँले म के भन्छु भने यो राष्ट्रमा नेपालीपन र नेपाली हुनुमा तपाईँले हामी सिकाउनु पर्दैन तपाईँको एकजना पुर्खाले मुझे सिमाना बजाएको नि मेरै पुर्खाले बजाएको मित्र खसको योगदान छ हामी मान्छौँ वर्ग क्षेत्रमा गएर तपाईँले चाहिँ कसरी सम्बन्ध तपाईँले एउटा घरको श्रीमती सम्हाल्न सक्नुहुन्न घर फुटाउने बाहुले आदरणीय मित्र म के भन्छु भने तपाईँलाई तपाईँ हामी मिलेर हो हामीले पनि भनेको छौँ के भन्दा यो देशमा हामीले पनि भन्दछौँ बाहुन वादको अन्त्य हुनुपर्छ भनेको छौँ वादको भनेको छौँ तपाईँहरूले के भन्नुहुन्छ
उत्पीडित वर्गका भारी बोकेर खानलाई पनि काट्नु पर्छ भन्नुहुन्छ कसले भन्यो त्यो भाइ भखर तपाईँले भन्दै हुनुहुन्छ फरमान छ फरमान भाइ भखर तपाईँले बोल्नुभयो भाइ भखर साथीलाई तपाईँले बोल्नुभयो तपाईँले जुन किसिमको मकास कुरा गर्नु पनि तपाईँको एउटा सुन्नुस् आङ्काजी शेर्पाले बोलिरहनु भएको छ आङ्काजी शेर्पा को हो तपाईँहरू हामीले के भनेको छ तपाईँले कुरो बुझ्नु भएको अनि मङ्गोलको नामबाट के यो देशमा गृहयुद्ध मचाएर नेपाली दाजुभाइहरू मारा तपाईँको जुन किसिमको मङ्गोल मङ्गोल भन्ने शब्दले एउटा तामाङ समुदायलाई मगर गुरुङ नेवार अरूलाई त परै छाड्नुहोस् तपाईँहरूले एउटा तामाङ समुदायको 15 जातिलाई समेट्न सक्नुहुन्न त्यो एउटा झन्डाले तपाईँ के को मङ्गोल मङ्गोल भनेर कुरा गर्नुहोस् तपाईँ समग्र नेपाली भएर आउनुहोस् हो तपाईँ यो देशको धर्म आज विश्वमा त्यसै धर्म के हो राष्ट्र धर्म के त्यसै भयो राष्ट्रिय कुन हिन्दू त्यसै राष्ट्र धर्म चाहिँ हिन्दू कसले राष्ट्रिय धर्म विदेश गएर तपाईँ दुई चारजना बाहुनले जीवन जिउने पद्धति बनाएको राष्ट्र धर्म हिन्दू तपाईँ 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 हरेक धर्ममा विकृति विसङ्गति छ त्यो विकृति विसङ्गतिलाई जनपरामर्शमा हटाउनु पर्छ भन्ने तपाईँ एउटाले अर्कोलाई आरोप लगाएर बसेर एउटै जातले अर्को जातलाई आरोप लगाएर अनि सोलो मोलोमा सबैलाई मङ्गोल ठेप्तो बाहुन भन्ने जात कस्तो भने कस्तो बाहुन भन्ने जात बाहुन भन्ने जात कस्तो भने गनौलाको प्रविधि हामीले भनेका छौँ तपाईँ आरोप लगाउन हामी चाहँदैनौ तपाईँ नेपाली भएर आउनुहोस् यो धार्मिक हिंसा भर्गाउनेको त्यसै विरोधमा बोल्नुहोस् न हामी आज उत्पीडन लामाको नेपालको पहिलो आफ्नो वर्गको अपच्य हुन्छ भने आज म तपाईँले के भन्छु भने क्रान्ति भनेको हामीले गर्नुहोस् सिङ्गो समुदायको लागि तपाईँ नेपाली हो
जसले हिजो 240 वर्ष राजा राम के राजतन्त्र चलाउँदाखेरि यहाँ के राजा पाला के बाथिन के बाथिन तपाईले राजाको पालामा चारजना मान्छे पहिरोले पुस्दाखेरि गृहमन्त्रीलाई राजीनामा दिएर राजीनामा गरेर आश्रममा गर्नुहोस् मेरो धर्म के भइराछ मेरो धर्ममा सत्य जस्तो भाषण दिएर चेले संस्कार लुटेछ अनि त्यसको तपाईको संस्कार कहिल्यै लुटेको छैन कान उडेको छ जानुस् तपाई घर घरमा सुन्नु छैन तपाईको व्यक्तिको लुटेको छैन यो संविधान आज यो तपाईको विरुद्धमा भन्नुस् राज्य संविधानले आज लुटेको छ भन्नुस् आसुन तपाईले भन्नु लुटेको छ भन्नुस् हामीसित भन्नुस् तपाईको तर आम कति छन् हाम्रो जनसङ्ख्या जति हाम्रो जति 1.5 करोड कति छन् 3 करोड नेपाली दाजुभाइहरू कसको चाहिँ अधिकार लुटेको छ हाम्रो लुटेको छ के लुटेको छ तपाईँको के आज मेरो इतिहास चलेको छ एक नम्बर के इतिहास अर्को नम्बर भाषिक दमन भएको छ तपाईँको भाषिक दमन भएको छ अब तपाईँले भन्नुभयो यो देशमा सुन्नुहोस् म किन दि तपाईँ हिन्दू धर्मको आस्था हामीले के भन्नु हैन न गाई खानु गाई खानुले हामीले के भन्नु मेरो संस्कारले गाई काट भन्छ मेरो संस्कार लुटिएन मेरो संस्कार लुटिएन हिजो किराँतीहरूले तपाईँको एक त हिजो किराँतीहरूले नि हिजो किराँतीहरूले उदाली बोलीमा चाहिँ गाई गोरु काटेर तपाईँको गाई गोरु काटेर सागले मान्थे मेरो संस्कार लुटिएन तपाईँको गाई गोरु काट्नु मेरो धर्म हो नि किसानले गरेर हुने पूजा गरेर वरदान लिएर आउँछ अनि गरे भगवान भनेर मानेर आउँछ अनि तपाईँले गाई काटेर खान पाउँछ भन्छ हार नगर्नुहोस् तपाईँ तपाईँ तपाईँलाई गाई काटेर खाएर त्यति ठुलो छोक गाई काटेर खानु ठुलो गाई काटेर खानु ठुलो भन्दैछौँ गाई काटेर खानु एउटा कुरा सुन्नुहोस् हाम्रो कुरा हाम्रो बोल्न दिनु तपाईँ प्याउ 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 मात्रै बोलेर के गर्नु तपाईँ एकै कुरा मात्रै बोल्न पड्का जाय मैले तपाईँलाई भन्दैछु के मैले तपाईँलाई विषय काट्नु आजबाट गाई गाईको मासु चराउनु मेरो धर्म हो भने हिन्दू धर्म कति अधर्म हो त्यो पाप हो तर मेरो धर्म हो तपाईँको धर्म होइन अब सोध्नु न तपाईँ त्यहाँ दुईजना हावादारी हावादारी हुन्छ इतिहास तपाईँहरूको अध्यक्षले खानु यो मङ्गोल अर्गनाइजेसनको अध्यक्षले $2 करोड भयो भने म नेपालमा पुरै उ गर्छु भन्ने किसिमको कुरा माइती गर्नु मलाई मलाई बोल्नु भएको छ तपाईँ एउटा केन्द्रीय सदस्य ठुलो कुरो गर्नु प्रमाण ल्याउनुहोस् प्रमाण छ हामी प्रमाण ल्याउनुहोस् किन उहाँले बोल्नु विदेशी दलाल तपाईँ भारतीय मोदीको अमेरिकन दलाल हो तिमीहरू दलाल आएर नेपालमा दाजुभाइ दिदीबहिनी मङ्गोलको नाममा यो देशमा एनजिओ अर्को अमेरिकाको तपाईँले तपाईँ छ के अमेरिकाको तपाईँ के हामी दलाल भनेको प्रमाण छ पत्रकार महोदय उहाँले के भन्नुभयो भने हामीले अमेरिकनको एजेन्ट भन्नु सुन्नुहोस् अमेरिकाको एजेन्टको नेपालमा अमेरिकाको एजेन्ट तपाईँ कुरा गर्नुहुन्छ नि आज हामीले तपाईँले जुन किसिमको क्रिस्चियनको ट्याग भेट्नु भएको छ नि यो नेपालमा पहिलोचोटि क्रिस्चियनको सांसद देख्नु भएन के सुन्नुहोस् हेर्नुहोस् एमसी ल्याउने बाहुन सुन्नुहोस् है एमसी ल्याउने बाहुन एमसी सम्झौता गर्ने बाहुन देश बेच्ने बाहुन अनि क्रिस्चियन भित्राउने राष्ट्रमा क्रिस्चियन भित्र श्रीमान पाण्डे अब क्रिस्चियनको पहिलोचोटि सांसद खाने भनेर एकजना ढोकाल हो त्यसलाई कारवाही लुटेर बाहुन कारवाही गरौँ देश बेच्छु बाहुन कारवाही गर्दैछु राजा कुरा गर्नुभयो
राजा कुरा भयो सप्तकोशी सन्धि सात कसले राजाले बेच्यो सप्तकोशी राजाले बेच्यो त्यति राजा थिएन ओ राजा थिएन राजाले कुन अवस्था राजा यसो त बोलेन 45 साल 45 साल भन्दा पछाडी राजा देशभक्ति हो भने उनी बोल्नु पर्छ तपाई उनी उठ्नु पर्छ कुन अवस्थामा राखेको कुरा गर्ने तपाईले एउटा घरको कोठामा गरेर बसेका छ कुरा भोलि तपाई त राजाको गतिमा राख्यो भने यो राष्ट्रलाई नि तपाईले अहिले चलाएको राजा भन्दा अहिले चलाएको राणा भन्दा अहिले चलाएको यस्ता लट्टु गर्ने पत्तनले नि खोज्छ 52 यस्ता भन्दा यस्ता आउने देख्ने यस्ता मंगोलको नाममा यस्ता मंगोलको नाममा सारा मंगोल दाजुभाइहरुलाई चाहिँ भुङ्रामा राखेर जुन खोक्नी जस्ता यस्ता यस्ता छाउरा बच्चाहरुसित यस्ता लुटेर यस्ता यस्ता देश बेचुवाका सन्तानहरु यस्ता डलर खाएर देश बेचुवाका सन्तानहरु भुङ्रामा हाले यस्ताहरुसित हामी डलर खान तयार छौ के किन परमा हिजो अस्ति तपाईलाई म एक नम्बरमा भन्छु डलर कोले खान्दछ म तपाईलाई प्रमाण देखाइदिउँ के परमा हिजो अस्ति राजावादीको यहाँ आन्दोलन भयो कहिले भयो होला नि कतिको अनि त्यसमा तपाईको शरीर चाहिँ तपाईको चाहिँ भारतीय दलालहरु भारतको चाहिँ नम्बर प्लेटको चाहिँ यहाँ गाडे कुदे कसले भन्नुस् यो राष्ट्रलाई कुदो त्यो देखाउनु पर्छ कसो कसो कस्ता छ देख्नु भयो अब कार्यक्रम राजाको 400 चतुर्को कुरा हैन धर्म मान्ने भनेको हावामा भनेको यस्तै हुन्छ तपाई हावामा खट्ने हैन दान माग्ने दशैंमा माग्ने हावा कुरा नगर हावा कुरा दान माग्ने दशैं तपाईसँग त्यतिकै माग्दैन कसैले पनि तपाईको इच्छा लाग्यो दियो उनले जुन बुझायो तपाईले बुझ्नु भयो दिनु भयो तर त्यो त्यो हो तपाई पनि पढेर चाहिँ त्यो काम गर्नुस् न श्यामजी यो है अनि तपाईं के वेदपाठ पढेर चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ यो भन्नुस् त यो देशमा राजा किन चाहियो भन्दा भ्रष्टाचारी दलाली यो कालाबजारी लुटेराहरुको चाहिँ यो अन्त्य गर्न र विदेशी तत्त्वहरुले जसरी चाहिँ रातको 12 बजे आएर प्रधानमन्त्री कार्यालयमा जुन किसिमको चाहिँ नि रहको एउटा सचिव लेभलको व्यक्ति 12 बजे आएर छिरेर चाहिँ यो देश तस्नस गर्न आट गणतन्त्रबाट त्यो सम्भावना छैन गणतन्त्रबाट किन सम्भावना गणतन्त्रले देखाए थियो त राजाको पाला त यो 3 महिना देखि चाहिँ क्यु लाग्नु पर्थ्यो कुटनीतिकहरुले आज किन रातको 12 बजे ल्याएर छिरायो आज तपाईको 1 करोड 20 लाख नेपाली जनता खाडी मुलुकमा बेचियो 80 लाख भन्दा बढी नागरिकहरुको चाहिँ तपाईको 1000 खरब भन्दा बढी पैसा चाहिँ श्रम लुटिएको छ मैले त प्रमाण सहित तपाईहरुले विभिन्न ठाउँमा गरे राजाहरुले चाहिँ धेरै सन्तान परिस्थितिहरु चाहिँ राखेको भन्ने कुराहरु आए नि त त्यो त आएको त खै देखे अहिले 35 वर्ष आए किन नखोता ल्या त जसरी अब किन नखोता ल्या त भने यदि यो राजाले राजाको पालामा खोता ल्याए भने इन निकालेर देखाइदिनु पर्छ नि त अब त्यो भन्दा पनि कम्पिटिसनमा त छाड म छाड गरे हो तपाईले भन्नु भएको एउटा कुरा ठीक हो केही भन्दाखेरि 52 बाद भन्दाखेरि तपाईले समग्र उत्पीडित वर्गका नागरिकहरुलाई आक्षेप नलाउनुस् मेरो भनाइ त्यो हो के किन भन्दै कि हो दलालहरु छन् हो दलाल विरुद्ध तपाई हामी हाते मामलो गरेर कारबाही गर्नु हो हामीले हैन हामीले के भन्छौ नियमको शासनसँग हाते मामलो हामी गर्न सक्दैनौ तपाई एउटा कुरा सुन्नुस् हामी कारण छ प्रमाण पेश गर्न सक्छौ तपाईको प्रमाण कारणले केही पनि उगाई गर्न सक्दैन तपाईले राख्नु होला सही तरिकाको प्रमाण लिएर आउनु भयो भने त्यो प्रमाणले आधार प्रमाण जुडेन छ यार हुन्छ के म अहिले नै प्रमाण पेश गर्छु तपाईको त्यो अहिले र उल्लेखको त्यो प्रमाण कुरा हो नि तपाई सम्म केही केही लुटेरालाई संरक्षण गर्नु एक नम्बर सुन्नु हाम्रो भनाइ के भन्दाखेरि एक नम्बर हामीले बारबार के भन्दैको छौ भन्दाखेरि यो यो देशमा 52 बाटे देश बिगारे के हो आर्थिक क्रान्ति गर्नुपर्छ आज किसान 52 को मुक्तिको निम्ति हामी बोलिरहेको छौ यो कुरा तपाईलाई स्पष्ट होस् र अर्को नम्बर यहाँ तपाईको राजा र तपाईको लोकतन्त्र असफल भयो भने जुन किसिमको चाहिँ आज एउटा प्रोपगान्डा मजाक चाहिँ यो गलत हो म प्रमाण पेश गर्दिन्छु आज यो देशमा लोकतान्त्रिक विधि आवश्यक छ किन भन्दाखेरि हिजो राजा राजतन्त्रमा अब तपाईको चाहिँ पृथ्वीनारायण शाहको पालामा दरबेश शाहको पालामा इतिहास हेर्नुहुन्छ नि राणाको पालामा हेर्नुहुन्छ नि हामीले एक नम्बरमा हामीले पढ्न पाएको थियौँ हामी शिक्षा भएर वञ्चित थियौँ 1900 मुलुकी अम्बहरू मात्र थिएन सुन्नु नि सुन्नु त्यो त ए त 52 त्यो समय ढुङ्गे त्यो त ढुङ्गे ढुङ्गे स्कुलमा पढ्नु पाउँदैन त्यो ठुलो कुरा गर्ने तपाईँ पढ्न मन लाएर जाएर लाएर चाहिँ टुकी बालेर चाहिँ लेख्न जान्थ्यो अनि त्यसलाई रिस गरेर हुन्छ अब हेर्नुहोस् यो अहिले पनि तपाईँ कुरा अब हाम्रो तपाईँ पढ्नुहोस् तपाईँ हामीले के भन्छौँ प्रत्येक नागरिकलाई शिक्षित बनाउनु पर्छ 100% अब मैले बिस्कुट नकाट्नु चाहिँ मैले के भन्न खोजेको छु भने मैले के भन्छु हिजो मैले के भन्नु मैले के भन्न खोजेको छु मित्रहरूलाई हिजो राणाको पालोमा राजाको पालोमा हामीले पढ्नु नपाएको कारण के हो भन्दाखेरि हामी पढ्दाखेरि हाम्रो नङ थुतिन्थे हाम्रो पुर्खाको जिप्रो काट्थे ऊ कहाँ र परस डराले ऊ पढ्न पाएन ऊ त्यसै पनि पछि पऱ्यो अनि यो 21 शताब्दीमा आएर जुन किसिमको यो राष्ट्रमा हामी तानासाही विचारलाई स्वीकार गर्न भनेको विविध कारणहरू छन् है र अर्को धार्मिक स्वतन्त्र भाषिक स्वतन्त्र आर्थिक स्वतन्त्र विविध कारणले गर्दाखेरि हामीले
आज म तपाईँले एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले भाषिक हामीसँग सबैमा समान हुन्छ भन्नुभयो, तपाईँ मसँग आज मेरो भाषामा एकदम दिनु चाहनुहुन्छ लोक्से हो हजुर, तपाईँ एउटा खस आधा बजे बाहुन जो गयो, तपाईँ जो गए पनि आज मेरो भाषामा चाहिँ परेर तपाईँले लोकसेवा दिए लोकसेवामा नाम निकाल्न सक्नुहुन्छ, तयार हुनुहुन्छ? यो मेरो चुनौती हो, यो मेरो चुनौती होइन, यो पढ्नु पर्छ, हामी पढ्छौँ पनि, हाम्रो भाषा पढ्छ सबैको भाषा, मूल भाषीको भाषा यसरी मरेको छ। र अर्को नम्बरमा हामीले ताना साइन नस्वीकार, अर्को नम्बरमा मैले के भन्छु भने यो राष्ट्रमा लोकतान्त्रिक विधि आवश्यक छ, हुनुपर्छ, तर अहिले शासक संवैधानिक हुनै, सुन्नु, अहिलेको लोकतन्त्र असफल भएकै हो, तर कसले गर्दा भयो भन्दाखेरि केपी ओली यस्ता फटाए बाहुनले, प्रचण्ड जस्तो चतुर बाहुन, त्यो भन्नुहोस्। अब हेर्नुहोस्, अब यिनीहरूले कसो, अब सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, केपी ओली भनेको लोकतन्त्रवादी नेता हो होइन? हिजो राजाको पाउ परेर सुन्नु न, अब त्यो भोट हाल्दा अब हेर्दा जानुहोस् के हुन्छ भविष्य, समयले बताउँछ। एक नम्बरमा केपी ओली भनेको लोकतन्त्रवादी नेता होइन, अब शेरबहादुरको कुरा हुन्छ नि, त्यो पनि हिजो राजाको पाउ परेर चाकरी परेर तिमी प्रधानमन्त्री मन्त्री खाएको व्यक्ति नै हो, त्यो पनि लोकतन्त्रवादी होइन। अब प्रचण्ड र बाबरम भनेका केही कुरा यहाँ चाहिँ राजासँग नमिलेर जङ्गल पसेको नौटङ्की गरे, यो पनि लोकतन्त्रवादी होइन, सबै बाहिर भारतका दलाल हुन्छ, त्यही त भारतका दलाल हुन्, अमेरिकाका दलाल पनि दलाल, दलालै हुन्छ, र हेर्नुहोस् यसरी तपाईँको अहिले लोकतन्त्र कहाँनिर असफल भयो भन्दाखेरि, हिजोकै राजाको पाउ पर्नेहरू आज प्रधानमन्त्री बनाएका छन्, अनि यो लोकतन्त्र त्यसै फेल हुने भयो, यो लोकतन्त्र त्यसै पनि तपाईँको त असक्षम हुने भयो, त्यसै पनि यो लोकतन्त्र त आज तपाईँको चाहिँ असफल देख्ने भयो नि, यो तपाईँको जुन जुन तरिकामा यो राष्ट्रमा तरिकाले तर्क दिनु, यो राष्ट्रमा अहिले चाहिँ पछिल्लो समयको अलिक गलत देश विकास समृद्ध बनाउनु छ भने किन यहाँका मूल भाषा देश हुनु पर्छ, यहाँका तपाईँ त्यो तपाईँ किन गलत गर्न कारण त कुरा नकारन गरौ नि, पहिला आफ्नो पारामा बोल्नु भएन, हेर्नुस्, यो राष्ट्रको समस्या भनेको लोकतान्त्रिक संहिता आवश्यक छ, तर यो देशको अब शासक भनेको चाहिँ यहाँको मूलवासीहरू हुनुपर्छ, होला एउटा खसको आधारले तपाईँको चाहिँ क्षेत्रीय भनेको साथीहरू आज पन्ध्र, अब खसको आधारले तपाईँको छ नम्बर सात नम्बर खसको वर्ष छ, त्यसमा केही खसको पनि तपाईँको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व हुनुपर्छ, हामीले बाह्र भनिरहेका छौँ। र अर्को नम्बरमा हामीले चाहिँ यो राष्ट्र अब बनाउने हो भने यहाँको मूलवासीले बनाउन सक्छ, अहिले बनाउन सक्दैन, यो असफल बनिसक्यो, यो वर्तमान र केही हाम्रा व्यक्तिहरूले केही हाम्रा व्यक्तिले त्यो एक किसिमको चाहिँ त्यो प्रमाण पनि होइन, यसमा जुन किसिमको तरिकाले उहाँले जति जुन तरिकाले बोल्दै हुनुहुन्छ उहाँ अलिकति आलो काँचो पनि हुनुहुन्छ, आलो काँचो होइन, अनुशासित विद्वानले क्षमताले यो देशमा आर्यले देश चलाउन सक्दैन, यो देश चलाउनु अब राजाले पनि सक्दैन, राणाले पनि सक्दैन, पञ्चायती व्यवस्थाले पनि सकेन, यहाँको बाहुनले पनि सकेन, अब यो देश चलाउने असली यहाँको मूलवासीहरू भनेको त्यो प्रमाण पेश गरिसकेका छ, कुलमान घिसिङ मूलवासी मङ्गोल, महावीर पुन मूलवासी मङ्गोल, सन्दुक रोहित जस्ता व्यक्तिहरू, अनि तपाईँको मदन गरी जसले आज शिक्षामा क्रान्ति गरेको छ, त्यस्ता व्यक्तिहरूले मैले यो देश चलाउन सक्छ, आर्यले यो देश चलाउन सक्दैन भन्ने कुरो पूर्ण प्रमाणित भइसकेको छ, त्यो अहिले त राजावादीले किसिमको यहाँ हो कि भन्ने समाजमा भरम फैलिएको छ, त्यो चाहिँ लोकतन्त्रमा चाहिँ हिजो राजाको पाउ परे राजावादीहरूले चाहिँ यो देश चलाएर आएको हुँदाखेरि अलिकति नमिलेका मात्रै हुन्, तर यो देशमा लोकतान्त्रिक संहिता नै आवश्यक छ, सबैको भाषा धर्म संस्कृति बचाउनुपर्छ, हामीले हिन्दू धर्म मान्नुपर्छ भनेको हिन्दू धर्म बाँच्नु पाउनुपर्छ, तर हिन्दू अतिवाद अन्त्य हुनुपर्छ भन्दै अब उहाँको केही विचार सुनाउला, मेरो चाहिँ लोकतान्त्रिक विधि नै ठिक छ भने मेरो चाहिँ आफ्नो चाहिँ तपाईँ विचार आइहाल्नुहुन्छ बोल्न थालिसकेपछि, किन भन्दाखेरि जस्तो उहाँले भन्नुभएको कुरो के भन्दा हामीले पनि भन्दैछौँ, तामाङ गुरुङ मगर लिम्बू राई चाहे जुनसुकै जातका होस् तर त्यसले समग्र सिङ्गो मुलुक र सिङ्गो नागरिकलाई सम्बोधन गर्न सक्ने काम गर्न सक्ने क्षमतावान अभिवृद्धि भएर त्यो व्यक्ति प्रधानमन्त्रीसम्म बन्न पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। अब लिम्बूको छोरा होइन राजा किन चाहियो भन्दाखेरि हेड अफ चिफ त चाहियो, राष्ट्र बकमास कुरा यस्तो, राजा हेड अफ चिफ त चाहियो, चाहिएन, बाबु बिनाको छोरो हुन्छ, अहिले गणतन्त्रमा देख्नुभयो
तपाईको चाहिँ नि राष्ट्रपति प्रणालीमा देख्नु भयो नि के के भएको भन्ने कुरा हस्यो भन्ने कुरा पनि है हजुर बाउले मात्र हस्यो भन्ने बाउले हस्यो भयो त देखाइदे भइगयो त ओकलले भइगयो त किन ओकल्न सकेन नि त यो गणतन्त्रवादीहरुले अनि उहाँले भने आ त अर्को 30 40 वर्ष पछाडि लाग्ला रे त्यो बेलासम्म हामी विदेशीले आएर बुट खेल्ला त्यो अवस्थाको लागि चाहिँ नि यो देश यो विदेशीको पर्यटन खेल बनाएर हेगा सारा नेपालीको अस्तित्व समाप्त गर्ने हो त 84 लाख भारतीयहरूलाई नेपालबाट धपाउनु छ होइन त्यो त सबैजना मिल्नु पर्यो नि त एक ठाउँमा 84 लाख जो कुरा गरेको छ नि हिजो नागर दिनु फेरि यो राजा एक ठाउँमा आउनु पर्यो तपाईँ मैले राजाको पालामा मैले बोल्दैछु मैले बोल्दैछु तपाईँ ककलले बेच्यो के गर्यो भन्ने कुरा त त्यो तपाईँ समयले त्यो परिस्थिति तपाईँ हामी भोलि सत्तामा जाउँला त्यस पछाडि सब छानबिन होला त्यस पछाडि चाहिँ काम होला नि त पहिले एकले अर्कोलाई दोषारोपण र प्रत्यारोप आरोप मात्रै लगाएर तपाईँको सल्युसन हो त होइन ठिक छ त्यो कारणले गर्दा किन एउटा संहिताले के गर्यो त आज नेपाली आज 65% नागरिकको दशैँ राजाले के गर्दा भन्नु न राजाको पाला त सबै नेपाली 95% आत्मनिर्भर कसरी थिए कसरी थिए गाउँ गाउँमा टडक टडक चनाका दुध र पिठो गर्ने 200 बढी कल कारखाना भारी बोक्यो मैले पनि भारी बोकेँ भारी बोक्यो त्यो अवस्था छैन होइन उहाँहरू पछि अब यो केही समयको लागि उहाँहरूलाई नमा अहिले मान्ने त के उहाँलाई मान्ने मात्रै तपाईँहरू खुसी हुने अनि उहाँहरूलाई नमान्ने मात्रै हामी मानिरहेका छौँ त राजै मान्न पर्छ भन्ने त्यो पनि एउटा समय परिस्थिति हो प्रधानमन्त्री बनाउनै पर्छ राजा त हुनु पर्छ यो देश आर्थ्यो कसले त ऊ है उहाँले भन्नु उहाँको पुर्खा मेरो पुर्खा सारा र पुर्खा र राजाको जुन राजाको संलग्नतामा यो देश आर्थ्यो अब आरएनजीले आज भन्दैमा आजको भोलि नै त्यो चाहिँ फ्याट फालिहाल्ने कुरो हो त्यो त समय परिस्थितिले त अब पहिला देश विकास गर्दै जाउँ यो राजा देश विकास होइन पहिला कसले कसले गाउँमा एउटा पहाडा दलालीहरूले कुरो नगरोस् गाउँमा पहाडा चलाउने गाउँको कुरा नगर हाम्रो भाषिक धर्म के भन्दैछ तपाईँको जान विसङ्गति ऊ गर्दै समय जुन योग्य व्यक्तिलाई विसङ्गतिलाई कसैलाई टिका लगाएर दिने चिज होइन के तपाईँले कुलमान घिसिङको कसैको नाम लिँदैमा त्यो ऊ हुने होइन कि कुलमान घिसिङलाई कसले राम्रो काम राजा चाहिँ को त भन्नु न एउटा नेपाल नागरिक होइन को राजा एउटा नेपाल नागरिक होइन राजा भनेको 40 वर्षदेखि साथ बोकेर आएको 32 पुस्ता शासन गर्ने व्यक्तिको सन्तान हो 32 पुस्ता गर्दाखेरि नेपाली थियो त ल यहाँको चाहिँ मतलब नेपाल भन्ने राष्ट्र थियो तपाईँ 32 पुस्ता राज्य गर्दाखेरि नेपाल भन्ने देश थियो सुन्नुहोस् न नेपाल नभने तपाईँ यो राजाले देश चलाएपछि यो देश टुक्राको एउटा कुरो देश बेचिएका हो सिमाना मिचिया हो सबै सबै सिमाना मिचिया राजालाई मेरो पुर्खाले त्यही भुटानी प्रणालीको जुन किसिमको इन्डियाले भारतले जुन भनेको नमान्दाखेरि वीरेन्द्रले वंशनाश बिहोर्नु पर्यो भात खाएर टोयलेट गरेर यस्तो कुरा नगरोस् न कोही राजा भन्छ नि एक दको आधारमा भन्छ सक्षम दको आधारमा भन्छ त्यो आज भन्दा तपाईँको 2000 वर्ष अगाडि घाममा सुकाउनु
नेपाली जनता मान्दैन 240 वर्ष राज्य गर्दाखेरि सिंहकोना हट्ने राजाको चाहिँ के सन्ताने वंशको मान्दैन 21 शताब्दीमा यहाँ त चाहिँ यहाँ सुन्नुस् क्षमतावान विदेशीको डलर खाएर मंगोलको नाममा मान्छे हुनु पर्यो जुन बाबुले जनयुद्ध लडेको जस्तै तरिकाको भुङ्ग्रामा हाल्ने किसिमको यो बखम बुझे कुरा नगरोस् न उहाँले भन्नुभएको छ नि कुलमान घिसिङ र महावीर पुल ए बा कुलमान घिसिङ र महावीर पुललाई अहिले बेला भएको छ त कुन उहाँ कुन कुन ग्याजेटबाट आउनु भएको छ अहिले कति काम गर्नु भएको छ उहाँको अहिले अहिले उहाँलाई यो गणतन्त्री सरकारले तपाईँको ऊर्जा मन्त्रीसम्म पनि बनाएन हामीले भन्दैछौँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर त्यो प्रमोसन एकैचोटि के टुप्पालेर राखिदिनु हो र त्यो त समय आउनु परेन प्रधानमन्त्री बनाउनु पर्छ भन्दैछु त हामीले गाई खाने मान्छेहरू छ नि खसीको मासु खा मैले हेरेको छु खसीको मासु एक दिन पाक्दाखेरि कति मान्छे झुमिन्छ गाईको मासु पाक्दा मान्छे कतिको आउँछन् कुखुराको मासु पाक्दा कतिको आउँछन् तपाईँ एउटा व्यक्तिले गाई खानुपर्छ भनेर हुन्छ आज मुस्लिम देशमा त्यो अवस्था छ अनि तपाईँ नेपाल जस्तो देशमा आएर गाई काटेर खानु पाउँछ तपाईँले एउटा कुरा भन्नु तपाईँ लाज लाग्दैन तपाईँले चाहिँ लाज लाग्दैन म त स्वयं देखेर आउँदैन स्वयं मेरो धर्ममा तपाईँले भन्नु भएको तपाईँ हिजो जन्मेछ चल्लाले कुरा गर्ने सिंह समुदायले कुरा पुस्ता दिइजाने त्यो धर्मको शासन धर्म साईहरूले मान्छेलाई हातमा समाउँछ तर राख्नु ठूलो कुरा गर्ने अब ठूलो कुरा होइन तपाईँ धर्मगुरुसँग अरू कुरा गर्नु चोरहरू डाका तपाईँहरू चोर हो दलालहरू दलाल खाएर सहरमा बसेर खाएर तपाईँले गर्नुभयो त्यो कसले होइन तपाईँको योगदान के छ यो राष्ट्रमा कसले तपाईँको योगदान के छ यो राष्ट्रलाई 18 वर्षदेखि तपाईँ त्यस्तो कुरा 18 वर्ष कुरा गर्नुहुन्छ विदेशी योगदानको कुरा गर्नुहुन्छ भने नि यस्तो धेरै यहाँ त रेमिटान्स कुरा गर्ने यस्तो दलालसँग कुरा गरेर हुन्छ यस्तो दलाल डलर खाएर मङ्गोलको नाममा ए डलर खाने पनि तिमी नै दाजुभाइ दिदीबहिनीहरू नाम बेचेर खाने यस्ता दलाल देश बेचुहरू डाकाहरू चोरहरू फटाहरूको सन्तानलाई जस्ता व्यक्तिले बेचाएको तिमी जस्तो व्यक्ति संस्थापक तिमी जस्ता व्यक्तिले आज खाने एकजना देखाइदेऊ न एकजना प्रधानमन्त्री किन छैन को छ किन छैन त्यो प्रधानमन्त्री सुभाष चन्द्र नेमाङको प्रधानमन्त्री को थिए सुभाष चन्द्र नेमाङको कानुन लेखेको शान्ति शब्द दोकाने को थिए सभामुखको शान्ति शब्द दोकाने को थिए त्यसले किन शब्द दोकान को गरे जाति चोरहरू डाकाहरू यस्ता दलालहरूको 80 शब्द बोल्नेहरू छ यिनीसँग कोही पाइपमा कुरा गर्नु छ आरएनजीले भन्नुहुन्छ कि जसरी यो देशमा चाहिँ राजै हुनुपर्छ भने महावीर पुन हाम्रो समुदाय स्वीकार्न सक्नु पर्यो नि उहाँले भोलि सिकेर आउला भनिदिनु होला रे मगज बिग्रेको मान्छे हामी होइन मान्दैनौँ एउटा कुरा
श्रम मन्त्री ओ के रे ऊर्जा मन्त्री हुँदै प्रधानमन्त्री सम्म लिएर गएर त्यहाँबाट त्यसपछि राम्रो काम गरिसकेपछि त भोलि राजाको विषयमा चाहिँ त्यहाँबाट चाहिँ पछि त्यो प्रणाली स्टेप बाईबाट गइहाल्छ तपाईँ एकैचोटि चाहिँ नि तलबाट टुप्पा हाम्रो माग के भने मित्रहरूलाई यत्रो लामो तपाईँको सारा होइन सुन्नु एउटा उहाँको एउटा व्यक्तिगत मागले केही हुँदैन ए सबै सङ्गठन के सुन्नु यो राजा बनाऊ राजा एक नौमा के भन्छु भने हामीले एउटा योग्यताको आदान यो 21 शताब्दी हो यो लोकतान्त्रिक प्रणालीमा योग्य मान्छे र त तपाईँको ऊर्जा उद्यमशील मान्छे प्रगतिशील मान्छे र राज्यको लागि आवश्यकता पर्ने मान्छेलाई अभियान चलाउन चलाउने भयो तपाईँहरूले होइन हामी त अभियान चलाइरहेको छौँ नि लोकतन्त्रमा चाहिँ होइन भोलिको चाहिँ कुलमान घिसिङ उम्मेदवार हुनु सक्नु पऱ्यो अझ उहाँ हुनु सक्नु पऱ्यो होइन उहाँ हुनुहुन्छ भोलिको चाहिँ ल राजाको ठाउँमा उहाँ प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ नि हामीले बोलेको कुरामा त आज यहाँ किसान वर्गको चाहिँ जो अहिले तपाईँले चाहिँ बाहुनको कुरा गर्नुभयो हामीले उठाएको मुद्दा के भन्दाखेरि तपाईँले उठाएको राजाको मुद्दा चाहिँ कार्यकारी राजा मात्रै बन्ने भए तर हामीले के भन्छ त्यो गरिब किसानको बाहुनको छोरा पनि त यहाँ हामीले चाहिँ लोकतान्त्रिक प्रणालीमा त निर्वाचनमा भाग लिएर प्रधानमन्त्री बन्नु पाएँ नि यति उयोग्य छ भने होइन सिस्टमको मैले सिस्टमको कुरा गर्दैछु के मैले के भन्दैछु होइन न तपाईँलाई एउटा के भन्दैछु हामीले प्रजातन्त्र सहितको पञ्चायती व्यवस्था भनेछ पञ्चायती व्यवस्थामा धेरै राम्रो भएको कुरो बुझ्नुभयो अहिले जति पनि बहुदल आएपछि नेपाली जनता नेपाल राष्ट्र दुईवटा कुरा नगर्नु हजुर तपाईँको यहाँ कुरा सुन्नु कहिले प्रजातन्त्र कहिले अब त पञ्चायती व्यवस्था कहिले राष्ट्र हामीले मान्छेलाई बिरामी छ पेटमा त घाउ भइरहेको छ टाउकोमा गएर अपरेसन गरेर त भएन हुँदैन त्यो पेट देशको समस्या भनेको अपरेसन गर्नु यो देशको समस्या राजा पनि हो अहिले उहाँले के भन्नुहुन्छ भने टाउकोमा गएर अपरेसन गर्नु पनि हुन्छ अनि त्यसबाट कसरी समस्याको सल्युसन अब हामी लगभग अब समस्या त्यहाँ अन्त भन्दा पनि हामी सक्यौँ आजको प्रोग्राम र आजको चाहिँ कन्क्लुजनमा के आयो भन्दा फेरि जस्तै आरएनजीहरूले के भन्नुभयो भने यदि राजा नै मान्नुपर्छ भने कुलमान घिसिङ महावीर कुन जस्तोलाई चाहिँ राजा किन नमान जो सर्टिफाइड भइसक्यो पब्लिकको फिगरमा आइसक्यो र पब्लिकको मोस्ट के अरे चाहिँ वान्टेड अथवा डिमान्डेड पर्सनहरू पनि हो त्यो त तपाईँले पनि डिमान्डेड मात्रै होइन नि काम पनि त गरेको छ नि राम्रोलाई राम्रो भन्नुहुन्छ कुरा त तपाईँले स्वीकार्नुहुन्छ र तपाईँको पनि आफ्नो एजेन्डाहरू छ कि जब अहिलेको चाहिँ यो राजाहरूले तपाईँको गणतन्त्रको अहिले कति राजाहरू छन् यी राजाहरूभन्दा एउटा राजा आउनुपर्छ भन्ने पनि तपाईँको खोल्नुभयो हामी आम नागरिक हो हाम्रो व्यक्तिगत होइन र अर्को हामी कुना दराज नागरिकको चाहिँ उसले बोकेर सुन्नुहोस् पहिला सुन्नुहोस् न राजा पनि हिजोको पद्धतिमा होइन क्या राजालाई पनि एउटा स्पेस दिएर चाहिँ होइन उसलाई चाहिँ सर्वोच्च एकदमै के अरे चाहिँ पावर दिएर होइन कि उसलाई पनि एउटा कुनै एउटा हदमा राखेर चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने तपाईँको कुरा आयो होइन हामी त संविधान लेखेर जानुपर्छ भन्ने कुरा संविधानमा कुन कुन कुरामा जनघात र राष्ट्रघात भन्ने कुराहरू लेखेर गर यदि राष्ट्रघात गरेको मैले होइन उहाँको कुरामा म त्यतिखेर आउँछु के यहाँ सुन्नुहोस् मैले के भन्नु जनता खान पाएन भने सडकमा आयो जनघात भयो त्यो गृहमन्त्रीले हेऱ्यो प्रधानमन्त्रीले हेऱ्यो राजा टुलटुले हेरेपछि त्यो जनघात भयो अब तपाईँलाई म दुई मिनट अलिकति गर्नुहोस् किनभने होइन छोटाउनलाई दुई मिनट राख्नुहोस् त्यस पछाडि तपाईँको जाने जुन सिमाना शासन सत्ता गर्नको लागि सिमानाको पिलर सार्नको लागि सनाखर त्यो राष्ट्रघात भयो त्यस्तो अवस्थामा राजालाई स्वतः संवैधानिक पदमा भए पनि निष्क्रिय भई कानुन अनुसारको कारवाही हुनुपर्ने भन्ने कुरा एक मिनट सक्यो कारवाही हुनुपर्ने कानुन प्रावधान गरेपछि अर्को संविधानमा के भन्यो भने जन्म क्षेत्रबाट जुन किसिमको राष्ट्र प्रमुख चुन्ने प्रणाली आएपछि अनि त्यहाँ त्यो अवस्थामा कुलमान घिसिङ जस्ता व्यक्तिहरू आइहाल्नुहुन्छ हो त्यतिखेर जाने हो कि त्यतिखेर जाने हो अहिलेको समयमा होइन अहिले देश अन्तिम घडीमा पुगेको छ
अहिले त बचाउनु पर्यो नि पहिला हेर्नु पऱ्यो उसले पनि राम्रो काम गर्छ कि गर्दैन 240 वर्षको विरासत छ त्यतिकै जाने अहिले मैले त्यही भएर भने अहिले सुन्नुहोस् अहिले यो हालमा तपाईँले अहिले भन्नुभयो एउटा चाहिँ डाटा दिनुभयो कि यो देशमा 84 लाख भारतीयहरूले चाहिँ नागरिकता लिइरहेको अवस्था भन्नु 100% त्योभन्दा बढी छ सुन्नुहोस् अब यो तपाईँको कुरालाई चाहिँ रिफरेन्स लिएर अब सही वा गलतलाई चाहिँ होइन सहीलाई सही गलतलाई गलत भन्नु एउटा एनालाइसिस गर्नु पऱ्यो तपाईँको 84 लाख भारतीयहरूले चाहिँ नागरिकता लिइरहेको अवस्थामा यदि भोलि जनमत सङ्ग्रहबाट राष्ट्र प्रमुख छानिन्छ राष्ट्रपति छानिन्छ भने यो देश त फेरि सिक्किम हुने भयो हो त्यही भएर त्यसलाई रोक्न त उहाँहरू जस्ता साथीहरू हामीहरू सबै नेपालीहरू चाहिँ एक ठाउँमा आएर यो जुन गलत दलाली व्यवस्थालाई फालेर हामी त्यो पोइन्टमा जाउँ संविधानमा टोकेर जाउँ अनि त्यस पछाडि चाहिँ तपाईँ कुलमानी घिसिङ त्यो अवस्थामा लगेर चाहिँ जानुपर्ने अवस्था आयो नि त्यतिखेर अब यस्तो छ मैले अघि पनि धेरै कुराहरू त्यहाँ भनिसकेको छु एक नम्बरमा राजालाई यति देश सम्झाउने सोखै छ भने लोकतन्त्रमा उसलाई पनि एउटा नागरिकको हैसियतले चुनावमा भाग लिनु उसको पनि एउटा अधिकारको कुरा हो उसले त्यो पाउँछ होइन लोकतान्त्रिक विधिअनुसार हुन्छ सांसद मन्त्री बन्नु अथवा चाहिँ तपाईँको चाहिँ कार्यकारी राष्ट्रपति बन्नु उपाय हो त्यसमा कुनै दुईमा छैन हाम्रो र अर्को नम्बरमा हामीले के भनेको छ यो लोकतन्त्र किन ठिक भनिरहेको छ भने एक नम्बर लोकतन्त्र असफल भएको कि मैले तपाईँले स्पष्ट भनिसकेँ र अर्को नम्बर जस्तै मैले 84 लाखको चाहिँ नागरिकता बाटे कुरा नि यो त हिजो तपाईँको राजाको पालामा बेचेकै हो राजाको पालामा भारतीय नागरिकता बेचेको दिएकै हो नि यो तपाईँले हेरिसक्नुभएको छ हिजो तपाईँको मधेस भन्ने नेपालमा थिएन तराई थियो अब त्यो मधेस भन्ने यो राजाको पालामा भएको हो भयो त्यो इतिहास तपाईँले खोज्नुहोस् र अर्को नम्बरमा के भन्न चाहन्छु भने यो देशमा लोकतान्त्रिक विधिलाई नै हामीले सबैले अपनाएर 21 शताब्दीमा योग्यताको आधारमा र किसानको एउटा गरिब किसानको छोरो पनि यदि उयोग्य हुन्छ भने देश चलाउनु योग्य हुन्छ भने उसले चाहिँ त्यहाँ सहभागी बन्नु पाउनुपर्छ उसले देश चलाउनु पाउनुपर्छ र यो जन्मसिद्धै अथवा तपाईँको चाहिँ वंशजको आधारमा राजा बन्ने पद्धति भनेको यानि यो पद्धति भनेको यो पुरानो पद्धति हो यो सकेर गएको पद्धति हो अब त्यो पद्धतिलाई हामीले अँगाल्नु भनेको फेरि 2000 वर्ष पछाडि नेपाल धकेल्नु हो अब 21 शताब्दीमा लोकतन्त्रको विधि मान्यतालाई चाहिँ हामीले स्वीकार गर्दै यहाँको चाहिँ सक्षम व्यक्तिलाई चाहिँ प्रधानमन्त्री राष्ट्रपति बनाउँदै यो समृद्ध राष्ट्र निर्माण गरौँ र अर्को नम्बर उहाँले एउटा शब्द के भन्नुभयो भने यहाँ र व्यक्तिहरू चाहिँ राष्ट्र एकता हुनु पऱ्यो हामी राष्ट्र एकताको पक्षमै छौँ यति मात्रै हो कि यहाँ जातीय दमन हुनु भएन धार्मिक दमन हुनु भएन सांस्कृतिक दमन हुनु भएन सबैलाई सम्मान हुनु पऱ्यो देश विकास हुनको लागि के चाहिन्छ भन्दाखेरि पहिला चाहिँ सम्मान चाहिन्छ क्या समानता चाहिन्छ अहिले यहाँ समानता छैन अब हिन्दूको चाललाई चाहिँ देशभरि चाहिँ मानेको छ भने तपाईँको यहाँको चाहिँ लोसललाई मान्दैन किराँत कोदली बोली मान्दैन होइन त्यतिकै राज्यले त्यसलाई चाहिँ ठाउँ दिनु पऱ्यो र तपाईँको यहाँ हिन्दूको पशुपति मन्दिरमा चाहिँ सुनको जलरी चढाउँदै गर्दाखेरि यहाँ बुद्धको गुम्बामा पनि चढाउनु पऱ्यो त्यहाँ किराँतीको पनि चढाउनु पऱ्यो यति यो राष्ट्रमा धर्मको नाउँमा दिन्छ भने सबैलाई दिनुपर्छ यदि धर्मको नाउँमा दिनुहुन्न कसैले पनि दिनुहुन्न त्यो बकमास हो त्यो बकमास हो त्यो सबै राज्यको लगानी चाहिँ देश विकास समृद्धिमा लगाउनु पर्छ हाम्रो माग पुन्दा पनि यही हो र उहाँ जस्तो राजावादी मान्छेले म के भन्छु भने तपाईँ एउटा सक्षम मान्छे बन्नुहोस् तपाईँ एकदमै ऊर्जाशील बन्नुहोस् देश चलाउने योग्यको बन्नुहोस् भोलि हामीले उठाएको लोकतन्त्रमा उम्मेदवार हुनुहोस् सांसद प्रधानमन्त्री बन्नुहोस् असली यो राष्ट्र विकास गर्नुहोस् र यो राष्ट्रको माया तपाईँले भन्दा हामीले छ तपाईँले हामीले सिकाउनु पर्दैन हिजो यो पहिलो विषय दोस्रो विषय त भारतको चाहिँ भारत विश्व गुलाम बनाउँदाखेरि यो देश बचाउनेको मेरो बाबा बाजे नै हो त्यो भएकाले यो देशको माया हामीले छ तर यो दलाल पुर्जीवादी राजावादी यो चाहिँ अहिले लोकतन्त्रवादी हिजोको चाहिँ राजाको चाहिँ पाउपरेन मन्त्री खानेहरू यो लोकतन्त्र विरोधीहरू सांसद प्रधानमन्त्री बनेको छन् यिनीहरूलाई चाँडोभन्दा चाँडो लखेटेर अब यहाँको मूलवासीको मङ्गोले सत्ता लिनुपर्छ र यहाँको चाहिँ हामी राष्ट्रवादी योग्य मान्छेले लिनुपर्छ भन्दा मेरो भन्दा बिहान छ हस् धन्यवाद हस् एक लाइनमा भन्नुहोस् होइन उहाँले जुन किसिमको मङ्गोल भन्नुहुन्छ अरू वर्ग जात के गर्नुहुन्छ हामी यस कारणले गर्दाखेरि होइन तपाईँ नबोल्नुहोस् एक लाइनमा भनिसक्नु भएको छ उहाँले यस कारणले गर्दाखेरि उहाँहरू सबै एक ठाउँमा आउनै पर्छ नआइकन विकल्पै छैन गन्तव्य नै छैन त्यस कारणले गर्दाखेरि अब आएर केही समयको लागि भए पनि अब सच्चिएर राम्रो काम गऱ्यो भनेदेखि ठिक छ गरेनन् भनेदेखि त्यस पछाडिको विकल्पमा हामी संविधान टोकेर जाने भएको छौँ त्यसको लागि चाहिँ हामी सब एक ठाउँमा आउनै पर्छ यो देश बचाउनै पर्छ फाइनल्ली यहाँ दुबईको जस्तै यो एउटा बस गरे पनि यहाँ दुबईको चाहिँ राष्ट्रप्रेमी युवाहरू एउटा सानो शब्दले उहाँले क्लियर गरिदिउँ ल अरू जातले के गर्छ भन्नुभयो तपाईँले होइन के अरू जातले हामीले के भन्छ पूर्ण समन्वय पाती कुरा रहेछौँ
खस आएर 20% खस आएर 20% खानु पाउनुपर्छ, हामी 80% चलाउनु पाउनुपर्छ र अहिले नेपालको 77 जिल्लामा 61 जिल्लामा त तपाईँले चाहिँ सिडहरू 52 छ, होइन 52 छ, अहिले आएर नै छ। हामीले भनेको चाहिँ के भन्दाखेरि सबै जाति मिल्नु पऱ्यो, कसैले कहाँ कसैले पाएको गर्नु भने 70 जिल्लामा 100 तपाईँको चाहिँ होइन, आज तपाईँको चाहिँ आर्य समुदायको चाहिँ तपाईँ त्यहाँ चाहिँ आज वर्ष छ भने हाम्रो समुदाय छैन, यसरी मिलेर जानु पऱ्यो भन्ने हाम्रो मान्यता हो, हाम्रो चाहिँ माग मुद्दा हो र हामीले कसैले कहाँ कसैले पाएको देश निकाल्ने होइन। यो हाम्रो पनि भनाइ के छ भने यो अलिकति 52 चाहिँ हाबी भएको छ भाइ कुरामा पनि सहमत छु, तर उहाँले 80% उहाँले 80% भन्नुहुन्छ त्यो चाहिँ गलत हो, किन भन्दाखेरि यसमा सबै वर्ग तबकाहरूले चाहिँ नि ती ठाउँहरूमा चाहिँ अवसर पाउनुपर्छ भनेर हाम्रो पनि मान्यता त्यो हो। राजा र अब आउने राजाले त्यो त्यसलाई एकदमै फलक गरेर चाहिँ अब हुके टुके उहाँले जुन तरिकाले सोच्नु भएको छ त्यो किसिमको राजा हामीले पनि ल्याउन चाहेको होइनौँ, 21 जनमुखी राजा ल्याउन खोजेका हौ, त्यस कारणले गर्दाखेरि अब यो देश बचाउनलाई राजा ल्याउनलाई हामी सबै एक ठाउँमा आउनुपर्छ। यहाँ दुबईले अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो खबर नेपाल टिभीलाई, हेमेन डिजिजीका केन्द्रीय सदस्य र अत्यन्त जुझारु युवा आरएनजी र तपाईँ एकीकृत राप्रपा नेपालका नेता श्यामबहादुर सापकोटाजीलाई पनि धेरै धेरै धन्यवाद। यहाँ दुबईले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो, यहाँ दुबईलाई धेरै धेरै धन्यवाद। हस्त धन्यवाद, नमस्कार। हस् धन्यवाद तपाईँलाई।